दर्शकहरू मबाट मबाट यस्तो किसिमको क्रियाकलाप, यस्तो किसिमको मेसेज, यस्तो किसिमको कुरा, कसैसँग पैसा लिने, कसैलाई पैसा हराउने अथवा कसैलाई बर्बाद गर्ने कुनै पनि काम भएको रहेछ भने म यो जीवनभर टेलिभिजनमा आउँदिनँ, म यो जीवनभर यो क्षेत्रबाट बिदा लिएर बस्छु, म जीवनभर कसैको अगाडि मुख देखाएर हिँड्ने छैन। यो मेरो बाचा हो, यो मेरो प्रतिबद्धता हो, तर यो मेरो बोलीलाई बोलीमा मात्र नहरियोस्, चेक गरियोस्, फ्याक्ट चेक गरियोस्, हेरियोस् डिटेल्स, यसमा मेरो संलग्नता, मेरो काहीँ न काहीँ मेरो कुनै टेलिफोन सम्पर्क न छ उहाँसँग लामो समयदेखि, न मैले उहाँसँग कुराकानी गरेको छु, उहाँ छोडेर गइसकेपछि कुनै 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 न उहाँले मलाई कुनै मेसेज पठाउनु भएको छ। मलाई थाहा छ उहाँले मलाई आफ्नो गुरु मान्नुहुन्छ। मलाई छोडेर गएको साथी, मलाई म मार्केटिङमा जान्छु भनेर गएको साथी कार्यक्रम गर्न पो गएको रहेछ, अलिकति मलाई चित्त जरुर दुखेको हो, तर मैले केही भनेन, मनमा नै राखेँ। मलाई सिधै भनेर गयो भने हुन्थ्यो सालिकले भन्ने राखेर। अर्को कुरा, त्यहाँ कहीँ भनिएको रहेछ, सायद उहाँले भन्नु पनि भएको हुन सक्ला, उहाँलाई लागेर उनीहरू करोडौँ कमाउँछन्, मलाई चाहिँ थोरै पैसा दिन्छन् भनेर। स्मरण रहोस्, न्युज 24 टेलिभिजनले मैले कसैको पनि स्यालेरी दिन्न, न्युज 24 टेलिभिजनका हामी कर्मचारीहरू हौँ, हामीलाई यो टेलिभिजनले स्यालेरी दिन्छ, आआफ्नो दर्जा अनुसार हामीलाई स्यालेरी दिन्छ। मैले आजसम्म कसैसँग न एक रुपियाँ लिएको छु, न कसैको सेप्टाइमा खाएको छु। आफ्नो टिमका साथीहरूलाई काहीँ जानुभयो भने, काहीँ खानुभयो भने आफै तिर्नु होला, कतम कदाचित तपाईँसँग पैसा छैन भने मलाई फोन गर्नुहोला, होटलको म्यानेजर, रेस्टुरेन्टको म्यानेजर, ओनरलाई दिनुहोला, म भोलिपल्ट आएर तिर्दिन्छु, कसैको नखानु होला भनेर हामीले दिएका छौँ। उपहार नलिने भन्ने कुरामा हामी अडक भएर बसेका छौँ। कसैको पनि आफन्त, कुनै परिवारजन अथवा एकदमै नजिकका साथीहरूले माया प्रेमपूर्वक दिएको बाहेक हामीलाई दिने पैसा उपहार हामी लिँदैनौँ, हामीले स्पष्ट रूपमा पारेका छौँ। र यदि सबै चिज भइरहँदा पनि यदि कसैलाई त्यस्तो लाग्यो अथवा स्वयं शालिकजीलाई पनि त्यस्तो लागेको हुनसक्दछ केही कुराले भने, त्यसलाई प्रमाणित गरियोस्, हेरियोस्, बुझियोस्। हामीले धेरै मेहनत गरेर जन यो ज्यानलाई हत्केलामा लिएर मेहनत गरेर कमाएको यो विश्वास दर्शकहरूको, यसलाई कसै कसैले पैसा खाएको रहेछ नि त अथवा एउटाले आरोप लगाइदिए नि छ भनेर एउटा सानो ढुङ्गाले हानेर टुटाउने प्रयास नगरियोस्। हामी माटोको भाँडो पक्कै होइनौँ, त्यति धेरै बलियो असाध्यै मजबुत छैनौँ होला, तर त्यति कमजोर पनि छैनौँ कि आज कुनै मान्छेले पैसा बोकेर हामीलाई किन्न सकोस्। असम्भव, बरु त्यस्ता पैसा बोकेर आउनेहरूको अपरेसन गरेर, स्टिङ अपरेसन गरेर टेलिभिजनमा कैयौँ देखाएका छौँ। कुनै पैसाका बिटावालाहरूले किन्न सक्ने भए म विलासित जिन्दगीमा त्यहाँ कम्प्रोमाइज गरेर बस्न सक्ने थिएँ। उहाँको एउटा कमजोरीलाई लिएर, शालिग्रामजीको एउटा व्यक्तिगत जीवनमा भएको कमजोरीलाई लिएर कसैले, मैले रवि दाईसँग पनि कुरा गरेको छु, दीपक दाईसँग पनि कुराकानी गरेको छु, अब तिम्रो विषय सिधा कुरा जनतासँग कार्यक्रममा देखाउनलाई उहाँहरूले हुन्छ भन्नुभएको छ, तयार हुनुभएको छ, त्यस कारणले अब तिम्रो बेइज्जत हुन्छ, तिमीमाथि एउटा ठुलो मुद्दा, बलात्कारको मुद्दा लगाउँछौ, त्यसपछि तिम्रो बेइज्जत हुन्छ, तिमीलाई तिम्रो विषयमा सिधा कुरा जनतासँग कार्यक्रमले देखाइदिने कुरा मलाई भन्नुभएको छ भनेर कसैले उहाँलाई भनेको रहेछ। र त्यो भन्ने मानिस हाम्रो सम्पर्कमा आजसम्म आयो, मलाई थाहा छैन, मैले चिनेको छैन। शालिगजीसँग मैले आफ्नो रिपोर्टिङका बाहेक कहिले कुनै कुरा गरेको छैन। मेरो कल डिटेल, मेरो अन्य म्यासेजको डिटेल, मेरो सबै डिटेल जहिले पनि चेक गर्न सकिन्छ, म उपलब्ध गराइदिन्छु, म कहाँ गएर उपलब्ध गराइदिनुपर्छ, तयार छु। शालिगजीले भन्नुभयो कि भएन मलाई लाग्दैन यदि शालिगजीले त्यस्तो भन्नुभयो, तर उहाँलाई भन्न विवश पारिएको रहे हुन सक्ने कुरा मैले अनुमान गरेको छु, उहाँले भन्नुभयो पनि हुनसक्दछ, किनभने हामीलाई क्रस भेरिफाई गरेर एकपटक यस्तो कुरा आएको रहेछ दाइ अथवा यस्तो भएको रहेछ भन्नुभएको भए हुन्थ्यो, तर उहाँले त्यो भन्नु भएन र एक्कासी त्यो देखियो। त्यस कारणले उहाँलाई लागेको हुनसक्छ कि ए कि म अर्को टेलिभिजनमा गएँ, त्यस कारणले मेरो विरुद्धमा रिपोर्ट पक्कै बजाउन खोजेँ कि मलाई केही गर्न खोजेँ कि भन्ने उहाँलाई लागेको हुनसक्छ, त्यो लागेर उहाँले भन्नुभयो, तर उहाँले भनेकै रहेछ भने पनि, भन्नुभएको छ छैन मलाई थाहा छैन, म यतिखेर धुवामा उडिरहेको मानिसको विरुद्ध पाप सोच्न चाहन्न, तर भन्नुभएकै रहेछ भने पनि मेरो कल डिटेल, मेरो अकाउन्ट डिटेल, सबै चिज प्रहरीले जहिले पनि आजको दिनमा चेक गर्न सक्छ, म कुनै पनि मिनट तयार छु, म बारम्बार प्रहरीलाई भनिरहेको छु, कृपया चेक गर्नुहोला, बोलाउनुहोस्, भन्नुहोस् के छ। र त्यससँग सम्बन्धित अन्य पाटोहरू छन्, उहाँलाई विवश पार्ने घटनाहरूको बारेमा हामीलाई जानकारी आएको छ, जसको स्क्रिनसट मैले कार्यक्रममा राखेको छु, म प्रहरीलाई उपलब्ध गराउन तयार छु। भोलिको दिनसम्ममा प्रहरीले हामीलाई बोलाएर हाम्रो नाम आएको भए, त्यो नाम लिएको के अवस्थामा लिएको र उहाँले भनेको चिजले नै त्यसलाई प्रमाणित गर्छ, यो मानु शालिगजीले भन्नु नै भएको रहेछ, कुनै चित्त दुखेर अथवा कसैको प्रभावमा परेर अथवा उहाँलाई लाग्यो होला ओहो मलाई त फसाउन खोजेछन्,
मलाई डुबाउन खोजेछन् मेरो विरुद्ध उनीहरू लागेछन् भन्ने उहाँ लागेको हुनसक्छ र त्यस्तो लागेको कारणले उहाँले मलाई यसो गरे भनेको हुन सक्दछ कुनै कारणले र त्यसपछि त्यही भावनाले अब यिनीहरूलाई पनि म डुबाउँछु भन्ने सोच आयो होला कुनै अथवा म भइहालेँ धुवामा उडेको मानिसको विरुद्ध म अहिले नै पाप सोच्न चाहन्न यो मेरो अनुमान मात्र हो यदि त्यस्तो उहाँले सोच्नु भएको रहेछ र त्यही सोचले उहाँलाई यो भन्न विवश पारेको रहेछ भने पनि त्यसको क्रस भेरिफिकेसन होस् हामीले कहिले के कुरा गऱ्यौँ को मान्छे र त्यहाँ के पनि भनिएको छ नि एकजना कुनै युवतीलाई अस्ट्रेलिया लानको लागि उनलाई प्रयोग गरेर कुनै इस्युमा भन्ने को हुन्छ ती युवती कहाँ छन् ती युवती त्यसको पनि जानकारी होस् खोजियोस् हामीले के भनेका रहेछौँ अहिलेसम्मका सबै चिज हेरियोस् र बुझेर मात्र आरोप प्रत्यारोपको कुरा गरोस् र केही अनलाइनहरूले मेरो कारणले रविला निसानेका कारणले शालिकहरूले आत्महत्या गरे भनेर भनिएको छ मेरो कारणले कोही मानिसले आत्महत्या गरेको दिन म यो संसारमा कसरी हाँसेर शिर ठाडो गरेर बाँच्न सकौँला कसैलाई भ्रम परेको हुनसक्छ हाम्रो नाम लिएर तर्साएको कारणले अलिकति कमजोर मनस्थितिमा भएको र आफ्नो कमजोरीका कारण उहाँले यो निर्णय लिनुभयो कि भन्ने मेरो अनुमान छ यद्यपि म भनिरहेको छु अहिले मैले बोलिरहँदा शालिजी जलिरहनु भएको छ उहाँको धुवाँ उडिरहेको छ म छातीमा हात राखेर यो कुरा बताइरहेको छु र मलाई विश्वास गर्नु पनि जरुरी छैन प्रमाणहरू हेर्ने हाम्रा कल डिटेल्सहरू हेर्ने सबै एउटा सहकर्मीलाई घुमाएको पीडामा हामी बसिरहेको बेलामा हामीमाथि यति ठुलो लाञ्छना साँच्चै नै असह्य छ म आज रातभरि सुत्न सकेको छैन हिजो राति नै मैले केही देखेको थिएँ तर मलाई थाहा छ सत्य र असत्य बिचको फरक म छुट्याउन सक्दछु यस्ता किसिमका लाञ्छनाहरू यस्ता किसिमका प्रयासहरू बारम्बार नभएका होइनन् यो अलग ढङ्गले आयो जीवित मानिसहरू लागि पर्थे अब मृत मानिसका पछाडि पनि लागि परेका रहेछन् ठिकै छ यसलाई चिर्दै अगाडि बढ्ने नै हो त्यस कारणले म कति पनि विचलित भएको छैन तर प्रहरीले चाँडोभन्दा चाँडो यसको अनुसन्धान गरोस् र सोधोस् यदि शालिकजीले त्यस्तो भन्नुभएको रहेछ भने यदि त्यो उहाँको स्टेटमेन्टलाई मलाई लाग्छ भन्नुभएको छैन होला ठिकै छ भन्नु नै भएको रहेछ कसैले उहाँलाई भन्न विवश पार्यो घटना परिस्थितिले गर्दा उहाँलाई लाग्यो कि ओहो मलाई त यिनीहरूले डुबाउनु खोजेका रहेछन् अथवा लाग्यो कि म त भइहालेँ हुनसक्छ उहाँको मनमा केही चिज आयो कि म के भन्दिनँ भनेर कुनै झुटो लाञ्छना लगाउनु भएको रहेछ भने पनि त्यसलाई छानबिन गरियोस् जस्ताको तस्तै दुधको दुध पानीको पानी जुन विलासित जिन्दगी मैले भोगेको छु अमेरिकामा बस्दाखेरि सायद यो जीवनमा अब त्यो मैले सक्दिनँ होला तर मलाई त्यसको कुनै मोह छैन म लग्जरीको मोह पैसा कमाउला भनेर केही गरौँला भनेर यो क्षेत्रमा होमिएको मानिस होइन हो मेरा जीवनका आफ्नै कारणहरू पनि रहे मैले म स्वदेश फर्कनुमा तर पैसाका लागि कसैलाई रुवाएर कसैलाई ढाँटेर कसैलाई छलेर कसैलाई आत्महत्या जस्तो चिज गर्न विवश बनाएर कुनै पनि कदम मबाट कहिले पनि हुने छैन त्यसकारणले म आफ्नो शिरलाई उच्च राख्नेछु आफ्नो छातीलाई चौडा राख्नेछु कुनै पनि आरोपसँग सामना गर्ने क्षमता म राख्दछु र आफ्नो टिमका साथीहरूसँग पनि म प्रत्यक्ष सम्वादमा रहेको छु र यो घटनामा अब अहिलेसम्म बुझिएअनुसार आत्महत्या भन्ने बुझिएको छ यद्यपि पोस्टमार्टमका रिपोर्टहरू आइसकेका छैनन् शालिकजीले कसैलाई पठाएको म्यासेजहरूमा पटक पटक म सुसाइड गर्छु भनेर विष किनेर ल्याएर विषको फोटो समेत राख्नुभएको रहेछ डिप्रेसनको औषधि समेत त्यहाँ राखिएको छ म डिप्रेसनको बिरामी रहेछु भनेर उहाँले कसैलाई च्याटमा गर्नुभएको र त्यहाँ औषधि समेत राख्नुभएको थियो त्यो मानिसको हो त्यो प्रहरीलाई हामी सहयोग गर्न चाहन्छौँ विक्षिप्त अवस्थामा परिवार छ त्यस कारणले मैले धेरै कुरालाई अहिले बताइरहँदा त्यो आफ्नो परिवार मित्र प्रियजन गुमाएको परिवारका लागि यो पीडा हुन्छ त्यस कारणले यो प्रयास लासभित्र पनि राजनीति गरेर मलाई घिराउने प्रयास जुन गरिरहनु भएको छ असफल हुन्छ केही दिनसम्मलाई यो चल्ला ठिक छ चलाउनु होला तर म दावाका साथ भन्छु मबाट त्यस्ता कमी कमजोरी भएकै छैनन् मैले त्यस्तो कुनै किसिमको क्रियाकलाप गरेको छैन र म गर्ने पनि छैन त्यस्ता घृणित क्रियाकलापहरूको सहारा लिएर मलाई यो जिन्दगी चलाउनु नै छैन त्यस कारणले तर फेरि पनि भन्छु मैले बोलेको कुरालाई भन्दा मेरा सम्पूर्ण डिटेल्सहरूलाई विश्वास गरियोस् प्रहरीलाई म अनुरोध गर्न चाहन्छु यथाशीघ्र हामीलाई लियोस् नियन्त्रणमा लियोस् ज जसको नाम उहाँले भन्नुभएको छ र उहाँले के भन्नुभएको रहेछ त्यो भनेको कुरा सत्य हो कि होइन भनेको कुरालाई प्रमाणित गर्ने चिज उहाँले पहिलो त आरोप लगाउनु भएको हो कि होइन यदि हो आरोप लगाउनु भएको रहेछ भने त्यो आरोप पुष्टि गर्ने आधारहरू त होला नि हो ती आधारहरू प्रहरीले प्रमाणित गरेछ भने तपाईँको अगाडि यसरी अनुहार देखाएर यो जीवनमा हुने छैन यो मेरो वचनबद्धता हो धेरै के भनौँ एउटा सहकर्मी गुमाएको पीर राम्रोसँग पर्न नपाउँदै लाञ्छनाहरूको ढुङ्गाहरू प्रहार भएको छ तर मलाई के थाहा छ भने सगरमाथाको चुचुरोमा पुग्ने मानिसहरूले
अनेकौं बेस क्याम्पहरूमा आउने हिउँ पहिरो आँधी बेहरीहरूसँग सङ्घर्ष गर्नै पर्दछ। यदि ती आँधी बेहरीहरूमा ती मोडहरूमा मानिस थाक्यो, सुस्तायो, लड्यो, मर्यो भने ऊ चुचुरोमा कहिले पुग्ने छैन। चुचुरोको लक्ष्य बोकेर हिँडेका छौँ हामी, त्यस कारणले सानो घटना ठुलो हो तर हामीलाई लागेको यस्ता चिजहरूबाट हामी कति पनि विचलित छैनौँ, कहीँ पनि विचलित छैनौँ। र मलाई थाहा छ मैले भनेको यो भिडियोभन्दा कसैले आफ्नो च्यानललाई प्रमोट गर्न राखेको शीर्षक बिक्री हुनेछ। म आज पशुपति आर्यघाटमा लामो समय बस्ने विचार दिएको गरेको थिएँ, क्यामेराहरू यसरी तिर्सियो कि मैले हुन समेत पनि पाइनँ। मेरो आँखा रसाएको अवस्था थियो, शालिकजीको श्रीमती रोइरहेको त्यो दृश्य देखेर मलाई असहज भएको थियो, तर क्यामेराहरूलाई सायद मेरो अनुहारको एक्सप्रेसन, मेरो आँसुको एकदमै धेरै खोजी थियो, मैले रुन पनि पाइनँ। यति धेरै कि कोही त प्रश्न गर्न पनि आए। आर्यघाटमा एउटा सहकर्मी, पूर्व सहकर्मीको लास त्यहाँ जलिरहेको थियो, तर मसँग कसैलाई जवाफ चाहिएको थियो, कोही मलाई प्रश्न गर्न सोचिरहनु भएको थियो, कसैलाई मेरो बाइक चाहिएको थियो, त्यसलाई बेच्नु थियो, त्यसलाई कसैलाई, त्यसलाई धेरै भ्यू कमाउनु थियो, धेरै पैसा कमाउनु थियो, शीर्षक हाल्नु थियो। सायद मैले आफ्नो आवेगलाई, आफ्नो आँसुलाई कन्ट्रोल गरेँ र उहाँहरूको एउटा शीर्षक बिग्रियो। रवि लामी छाने यसरी रोएँ भन्ने एउटा शीर्षक बिग्रियो। माफ गर्नुहोला, तपाईँको शीर्षक बिगारेँ, तपाईँको भ्यू घटाइदिएँ, त मेरो कारणले, म नरुनाले, म चाँडै जान तपाईँले लखेट्नु भएको कारणले तपाईँको धेरै भ्युजहरू घट्यो। कति साथीहरू त आउन पनि भ्याउनु भएन होला, बाइटै छुट्यो होला, भिजुअलै छुट्यो होला, कहीँ कतैबाट लिएर राख्नु होला, सकेसम्म बेच्नु होला, सकेसम्म बेच्नु होला। मेरो तपाईँलाई यही बिन्ती छ र म एउटा पूर्व सहकर्मी गुमाएको पीडामा छु, यसलाई कृपया मजाक गर्ने, यसलाई समाचार बनाएर खेती गर्ने र प्रतिशोध उतार्नका लागि प्रयोग नगरिदिनु होला। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो राजनीतिक आस्था र विश्वासमा खोल ओढेर लुगा लगाएर मलाई हेर्ने चलन छ। न मैले आजसम्म कुनै राजनीतिक दलको सदस्यता लिएको छु, न मलाई कुनै राजनीतिक दलसँग आजको दिनसम्म विश्वास छ, न म न कुनै राजनीतिक दलको कार्यालयको ढोकामा आजसम्म छिरेको छु। हो, आफैलाई भ्रम परे थाहा छैन र कसैबाट परिचालित र सञ्चालित म यो जिन्दगीमा हुँदिनँ भन्ने प्रतिबद्धता मैले लिएको छु। म जे पनि गर्दछु आफ्नो ब्रह्मले सोचेर, जानेर, बुझेर गर्दै आएको छु र त्यसबिचमा भइपरि आउने जति पनि लाञ्छनाहरू छन् तिनलाई डटेर सामना गर्नेछु। र फेरि पनि भन्छु, नखाएको विष पनि लाग्ने जमानामा अलिकति होसियार त हुनै पर्दछ, तर फेरि पनि भन्छु हामी त्यति पनि कमजोर छैनौँ कि केही लाञ्छनाहरूका ढुङ्गाले माटोको भाँडो जस्तो यो आधार, यति धेरै दर्शकहरूको माया र विश्वासले बनेको यो आधार चर्कियोस् वा टुक्रियोस्। मेरो भनाइमा, मेरो बोलाइमा, मेरो स्टेटमेन्टमा, मैले बताएको कुराहरूमा अथवा मेरो इमोसन्समा गएर होइन, तथ्य र प्रमाणहरू देखाएर, हेरेर, फ्याक्ट चेक गरेर यदि मबाट अथवा हाम्रो टिमबाट कसैबाट नै गल्ती भएको छ भने इमिडिएटली एक सेकेन्ड पनि ढिला नगरी कारवाही गर्नुपर्छ। होइन भने यस्ता अफवाह फैलाउनेहरूबाट तपाईँ दर्शकहरूलाई सावधान हुन अनुरोध गर्न चाहन्छु। भोलिको दिनसम्म प्रहरीले यसको वास्तविकता पत्ता लगाएन भने हामी छर्लङ्ग हुने गरी भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसबाट पर्न गएको भ्रमलाई निवारण गर्ने केही कोसिस मैले गरेँ होला। जसलाई भ्रम निवारण गर्नु नै छैन, जो आफै एउटा विश्वास लिएर यो गलतै हो, यो खराब नै हो, यो बल्ल ठिक भयो, यो खराबै हो, यसलाई छोड्नु हुन्न, यसलाई हिर्काइरहनुपर्छ भन्ने सोच बनाइरहनु भएको छ, म उहाँको सोच परिवर्तन गर्दिनँ र त्यसको लागि म आफ्नो समय र एनर्जी खर्च पनि गर्दिनँ। तर जसलाई भ्रम परेको छ उहाँहरूलाई मैले भनेका यी कुराहरूले विश्वास लाग्यो होला, यदि लागेन भने पनि प्रशासनले, प्रहरीले आवश्यक छानबिन गरोस्। त्यसमा सघाउनको लागि म आज 20-25 पटक कल पनि गरिरहेको छु र अझै पनि त्यसमा म साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु छु। र यति भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। दुःख पनि राम्रोसँग मनाउन दिनु भएन कतिपय मान्छेहरूले, तर जति पनि साथीहरूले विश्वास गर्नुभएको छ, मैले भनेको छु यदि एकजना मात्र बाँकी रहनुभयो, यो हुलमा विश्वास गर्ने मात्र एकजना, जस्ट 1% मात्र बाँकी रहनुभएछ भने सबैले अविश्वास गरेर, सबैले गाली गरेर एकजना मात्र बाँकी रहनु भयो मलाई विश्वास गर्ने भने म तपाईँ त्यही एकजनाको प्रेरणाबाट जीवनभर सत्कर्म गरिरहेछु। यस विषयमा मलाई आज यति नै भन्नु छ र जति पनि किसिमका आरोप प्रत्यारोपहरू भएका छन् तिनलाई पुष्टि नहुन्जेलसम्म मानिस चरित्र हत्या गर्ने काम बन्द गरिदिएर केही उत्कृष्ट पत्रकारिताको उदाहरण साथीहरूले दिनुहुनेछ कि भन्ने विश्वास मात्र लिएको छु, मैले आश गरेको छैन। मिसनमा लाग्नुहुने साथीहरूले यो मिसनलाई पुरा गर्ने कोसिस गर्नुहुनेछ। अब अर्को एउटा युवा आयो, यसपछि लाइनमा छ, त्यसपछि केमा उहाँको प्रयास हुन्छ
म जवाफ दिँदै जानेछु, म आफ्नो कर्ममा विश्वास गरि नै रहनेछु र निरन्तर आफ्नो कर्मबाट प्रमाणित गर्ने कोसिस गरि नै रहनेछु। यात्रा लामो छ, केही वर्ष मात्र भयो यो सुरुवात गरेको भन्दै सायद लामो नै भयो होला यो भनाइ, अहिले म यहीबाट बिदा चाहन्छु र जति पनि अहिले यहाँ फेसबुक लाइभमा जोडिनुभएका र यसलाई पछि रेकर्डेड लाइभ हेर्नुहुने सबै साथीहरूलाई अहिलेसम्मको माया विश्वास र सद्भावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन।